हामी दुईजना त माउरीहरू हौ। माउरीको फुलको, माउरीको फुलको या कुरा अनि एज ए कपल्स भएर स्क्रिनमा आउने कि नआउने, यो पनि पब्लिकको एउटा ठुलो क्वेसन छ नि त, डिमान्ड छ। फेरि आजभोलि त हनी जोडी भएर नि हेसट्याग सुरु भइसकेको छ, खुलियो छ। हनी जोडीको बारेमा के भन्नु, यो यो ट्यागको बारेमा चाहिँ मह खाँदाखेरि कस्तो गुलियो हुन्छ होइन, हनी भने मह होइन, मह कस्तो कति रोगहरूलाई ठिक बनाउँछ महले होइन, भगवान्लाई पनि चढाइन्छ मह होइन, धेरै राम्रो चिज हो। मौरीले कति दुःख गरेर फुलबाट रस निकाली ल्याएर मह बनाउँछ होइन, मह खान खोज्नेहरू हुन्छन् क्या होइन, च्वाट्ट ल्याएर काटिदिन्छन्, घरमा लगेर डब्बामा हालेर खाइदिन्छन्, बाँडिदिन्छन् होइन। अब हामीले पनि मह जम्मा गरिरहेछौँ होइन, अब कोही पत्रकारहरूले काट्न सक्छन् मह खानलाई होइन। उहाँमा चाहिँ एउटा खुबी के छ भने उहाँ स्ट्रेस लिनुहुन्न, स्ट्रेस लिनुहुन्न एकदमै, ए हो भएन, ए ल ठिक छ, ए हो र एकदमै क्याजुअल, अनि त्यो सायद त्यो स्ट्रेस मुखमा भएको भए यतिको राम्रो पर्फमेन्स पनि देख्दैन थियो। अब भोलि गएर भोलि पर्सि अब ल ठिक छ, हरिहरि अधिकारीलाई निता नभई नहुने, नितालाई हरिहर अधिकारी नभई नहुने भयो भने त्यो बेलामा सोच्न सकिन्छ। उहाँले भन्नुभएको थियो मलाई, मैले मेरो हेरेर चिना हेरेँ होइन, तर मेरो बिहे त हुन्छ हुन चाहिँ भने कहिले हुन्छ भनेर सोधेँ, हुन त हुन्छ दुई तिन वर्षमै हुन्छ, तर कोसँग हुन्छ थाहा छैन, तपाईँलाई मै नहुने मन र तपाईँलाई नभई नहुने त्यो भएपछि त्यो डिसिजनमा पुग्ला। सासुमै तिमी मेरो प्राणमै तिमी, कर्ममै तिमी मेरो धर्ममै तिमी, तिम्रै नाम जप्छ मेरो हर कण्ठ, जय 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 नीलकण्ठ, जय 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 नीलकण्ठ। सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। हजुर, मैले अघि पनि भनेको थिएँ भजनमा हामीले इन्भेस्टमेन्ट किन धेरै गरिरहेछौँ अथवा राम्रो क्वालिटीको भजन दिने कोसिस किन गरिरहेको छौँ भन्ने कुरामा, एउटा अघि पनि मैले कुराहरू राखेको थिएँ, सिम्पल इक्जाम्पल छ, हामीले हाम्रो घरमा पूजा गर्ने ठाउँ सबैभन्दा सानो हाम्रो घरमा पार्ट के को पार्ट हुन्छ त भन्दाखेरि, हाम्रो घरमा सबैभन्दा सानो पार्ट चाहिँ पूजा गर्ने पार्ट हुन्छ, सबैभन्दा सानो पार्ट पूजा गर्ने पार्ट हुन्छ। मन्दिर घरमा टोयलेट ठुलो हुन्छ, मन्दिर सानो हुन्छ, काहीँ कुनामा लगेर मन्दिर राख्ने गर्छौँ अनि त्यहीँ धुपबत्ती बाल्ने गर्छौँ, ठुलो स्पेस नै दिँदैनौँ हामीले भगवान्लाई, सानो स्पेस घरमा, एउटा त्यो कारण छ। त्यो किन गर्छौँ भन्दाखेरि त्यो थाहा छैन किन गर्छौँ हामीले, तर मलाई त लाग्ने कस्तो लाग्न थालेको थियो भन्दाखेरि भगवान्को लागि त ठुलो स्पेस दिनुपर्छ, किनकि भगवान्ले चाहिँ यो पुरै ब्रह्माण्ड युनिभर्सलाई चलाइराख्नु भएको छ, भगवान्लाई त वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेका छैनन्, भगवान्लाई पत्ता लगाउन सक्ने भनेपछि त भगवान्भन्दा पनि महान हुनु पऱ्यो, त्यसैले भगवान्लाई कसैले पनि पत्ता लगाउन सक्दैन, त्यसले मनले चित्तले सम्झ्यो भने मात्रै भगवान्लाई चाहिँ भगवान्को महसुस अनुभूति गर्न सक्छ भन्ने कुरा छ। त्यसैले भगवान्को पनि पूजा गर्ने ठाउँ घरमा ठुलो बनाऊँ सानो नभए बनाऊँ, त्योभित्र चाहिँ हामीले शुद्ध कपडाहरू राखौँ, राम्रो बनाऊँ, धेरै ठुलो स्पेस दिउँ, टोयलेट ठुलो हुन्छ, भगवान्लाई पूजा गर्ने ठाउँ यति सानो हुन्छ, र चाहिँ अरू थुप्रै कुराहरू छन्। अनि त्यसपछि जब मान्छेलाई प्रब्लम पर्छ, डक्टरले प्रब्लमको सल्भ गर्न सक्दैन, साथीभाइले प्रब्लमको सल्भ गरिदिन सक्दैनन्, यो संसारमा भएको पृथ्वीमा भएको कुनै पनि चिजले कुनै मान्छेको रोग ठिक हुँदैन, संसारमा भएको कुनै पनि मान्छेको सहयोगले यदि त्यो मान्छेको काम मान्दैन भने अन्तिममा सम्झिने चाहिँ भगवान्, भगवान्लाई अन्तिममा सम्झिन्छ। त्यसले यो दुईवटा ट्रेन्ड चाहिँ हटाउनु मलाई लागेको हो, मन्दिर घरमा सबैभन्दा ठुलो हुनु पऱ्यो पूजा गर्ने ठाउँ, जसले चाहिँ मान्छेको माइन्डलाई स्पिरिचुअलिटीतिर लैजान्छ, आनन्द दिन्छ, मेडिटेसन हुन्छ, डिप्रेसन हुँदैन, आज एन्जाइटी भइरहेछ, डिप्रेसन भइरहेछ, मान्छेहरू प्रब्लममा फँसिरहेछन्, त्यो चाहिँ स्पिरिचुअल नभएर हो। त्यसैले मन्दिर सबभन्दा ठुलो बनाउनु पऱ्यो, र अर्को कुरा चाहिँ भगवान्लाई फर्स्टमा सम्झिनु पऱ्यो, लास्टमा सम्झिने होइन, भगवान्लाई फर्स्टमा सम्झिनु पऱ्यो, र त्यही चिजलाई माइन्डमा राखेर चाहिँ भगवान्मा लगानी गर्दाखेरि किन सानो लगानी गर्ने, किन चौतारीमा बसेर ताली बजाएर चाहिँ भजनलाई कम्प्लिट गर्ने भन्ने मेरो उद्देश्य हो, र त्यही कुरालाई चाहिँ हामीले सेयर गऱ्यौँ, हामीले कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, र भगवान्को लागि चाहिँ हामीले ठुलै लगानी गर्छौँ, ठुलै खर्च गर्छौँ, र त्यो लगानी भगवान्कै भिडियोको भ्युज बढेर हामीलाई अर्न गर्नु छैन, त्यो बाफत जब हामीले भगवान्लाई राम्रोसँग काम गर्छौँ, भगवान्को ठाउँलाई हामीले राम्रोसँग देखाउँछौँ, भगवान्लाई हामीले राम्रोसँग प्रस्तुत गर्छौँ, एउटा धर्म संस्कृति परम्परा टुरिज्म मान्छेको विश्वास सबै कुराहरू त्यहाँनिर जोडिएर आउँछ, र त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि त्यही भिडियोबाट हामीले अर्निङ गर्नु पर्दैन,
अरू विभिन्न चिजबाट मान्छेले आशिष पाउँछ, मान्छेले चाहिँ सुविधाहरू पाउँछ, अरू चिजबाट प्रगति उन्नतिहरू हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ हामीले भगवान्लाई महत्त्व दिएका हौँ र दिनै पनि पर्छ। र भगवान्लाई एकदमै धेरै स्पेस दिनुपर्छ भनेर भन्नुभयो, होइन? भिडियोको निर्देशन त नेताजीले गर्नुभएको छ, भिडियोमा स्पेस चाहिँ नेताजीले एकदमै कम पाउनु भएको छ, किन? त्यो त निर्देशन उहाँले गर्नुभएको होइन, खास चाहिँ मैले नगर्ने नै मैले विचार गरेका थिएँ, मैले सल्लाह पनि गरेका थिएँ म गर्दिनँ भनेर, तर म्युजिकै यस्तो खालको छ कि डान्सिङवाला छ, अनि त्यो कारणले गर्दाखेरि राम्रै नाच्छु भन्ने छ क्यारे बजारमा, होइन, गरौँ न त केही नयाँ पनि होला सायद, किनभने फुल त उहाँ भिजुअल भइराख्नु भएको छ नि त, होइन, मेन उहाँ हुनुहुन्छ, अझै उहाँभन्दा मेन भगवान् शिवजी हुनुहुन्छ, उहाँलाई भन्दा बढी त शिवजीलाई देखाइया छ, अनि त्यो कारणले गर्दाखेरि थोरै के डिफ्रेन्ट आओस् भनेर उहाँहरूकै सल्लाहमा मैले गरेको हो। भगवान्प्रति गुनासो केही पनि छैन, हजुर, केही पनि भगवान्प्रति केही पनि गुनासो छैन, किन भन्दाखेरि अन्तत गएर भगवान्मै लिनुहुने हो मान्छे। जन्मभन्दा अगाडि कहाँ थियौँ थाहा छैन र मृत्यु पछाडि कहाँ हुन्छौँ थाहा छैन र भगवान् कहाँ हुनुहुन्छ थाहा छैन, यो तिनवटा चिजको इन्टरकनेक्सन छ। त्यसो कारणले गर्दाखेरि भगवान्सँग कुनै पनि गुनासो छैन। यो जुन लाइफ भनेको के हो भन्दाखेरि बिफोर डेथ आफ्टर बर्थ, मृत्युभन्दा अगाडि र जन्मिसके पछाडिको जे जे हुन्छ त्यो सबै लाइफ हो। त्यो लाइफमा हामीले त्यो मान्छेलाई गुनासो गर् त्यो त्यो चिजलाई त्यो शक्तिलाई गुनासो गर्न मिल्दैन जुन शक्ति चाहिँ जन्मिनुभन्दा अगाडि छ र मृत्यु पछाडि छ। त्यस कारणले गर्दाखेरि मेरो त कुनै गुनासो छैन, अब हुनसक्छ मान्छे तर नि होइन, यसमै कन्टिन्यू क्वेसन छ होइन, तर नि एउटा छोराको खुसी त भगवान्ले खोज्दियो नि, एउटा बुबाको अधिकार खोज्यो नि भगवान्ले, होइन? त्यो हरेक छोराको अधिकार खोसिन्छ, हरेक बुवाको पनि कुनै छोरासँगको सम्बन्ध खोसिन्छ। यो बिफोर डेथ आफ्टर बर्थ हुने क्रियाकलाप हो। यो क्रियाकलापमा हामीले असन्तुष्टि जनाएर चित्त दुखाएर रोएर डिप्रेस्ड भएर काम छैन, यसलाई चाहिँ हामीले चाहिँ प्रकृतिको यो चाहिँ एउटा नियम हो। कुनै पनि मान्छे अमर त छैन संसारमा, इभन पृथ्वी नै अमर छैन, पृथ्वी कति हजार वर्ष पछाडि ध्वस्त हुनेवाला छ। त्यस कारणले गर्दाखेरि यसमा गुनासो मान्नुपर्ने त्यस्तो केही मलाई लागेको छैन। केही समय चित्त दुख्छ, त्यो कनेक्सन हुन्छ, त्यो कनेक्सन छुट्दाखेरि डिस्टर्ब भइन्छ, चित्त दुख्छ, गाह्रो हुन्छ आफूले आफूलाई सम्हाल्न। अब यो किन गाह्रो हुन्छ, किन चित्त दुख्छ भन्दाखेरि त्यो समयमा त्यो चिजमा आफूलाई जन्म दिने व्यक्ति, आफूलाई हेरविचार गर्ने व्यक्ति टाढा हुँदाखेरि अभियसली त्यो चिज हुन्छ नै, तर त्यो हुँदैमा चाहिँ भगवान्लाई दोष दिने अथवा यो गर्ने भन्ने त अब होइन। जस्तो होइन, केही चिज नराम्रो हुन्छ भने त्यो चाहिँ कर्मलाई चाहिँ म हुन्छ नि, जस्तो कर्म गर्छ मान्छेले त्यस्तै फल प्राप्त गर्छ भन्छ नि, त्यो चिजमा चाहिँ म विश्वास गर्छु। हामीले नराम्रो गर्छौँ, अरूलाई नराम्रो सोच्छौँ, हाम्रो बाणीमा नराम्रो छ, होइन, हामी नेगेटिभ मान्छे हो, हामी केही पनि सकारात्मक हिसाबले सोच्न सक्दैनौँ र नराम्रा चिजहरू गर्छौँ भने चाहिँ त्यो प्रतिफल त पछाडि हामीले आफैले फिल गरिहाल्छौँ, त्यो चिजमा चाहिँ विश्वास लाग्छ। तर भगवान्लाई त के दोष दिनु, जसले यो सृष्टिमा जन्म दिनुभयो, जसले यो ब्रह्माण्ड चलाइरहेछ, त्यो भगवान्लाई दोष दिने त कारणै छैन। जे छौँ भगवान्को कारणले हामी यहाँ छौँ, भगवान्ले जन्म दिनु, भगवान्ले नै मृत्यु गराइदिनुहुन्छ, भगवान्सँग त कुनै पनि गुनासो छैन। आजको दिनमा चाहिँ जुन तपाईँले सम्भवतः पहिलोपटक आफ्नो निर्देशनमा भिडियो रिलिज गर्नुभयो, हरिहरजीले आफ्नै बुवाको बुवाप्रति समर्पित गरेर यो जय जय निमन्त्र ल्याउनु भयो, आज चाहिँ अघिल्ला दिनहरूभन्दा पक्कै पनि धेरै सम्झिनु भएको छ है तपाईँले आफ्नो अभिभावकलाई? धेरै नै, मैले त म त बार बार सम्झिरहन्छु, होइन, मेरो आमालाई पनि सम्झिन्छु, यता बुवालाई पनि सम्झिन्छु, यता बुवासँग कनेक्सन मेरो एकदमै राम्रो थियो, त्यो चिजहरू याद आइरहन्छ। अघि ठ्याक्क भिजुअल बुवाको भिजुअल अगाडि आउँदाखेरि पनि मन चसक्क हुने फिल हुँदो रहेछ, जो जो यहाँ लाग्छ मलाई, जो जो कनेक्सनमा हुनुहुन्छ त्यो सबैलाई फिल हुन्छ, त्यो सदाबहार भइ नै रहन्छ त्यो चिज त। आज मिस गरे होला सायद हरियाजी, अलिकति निराश जस्तो देखिरहेको छ, हामीले अरू बेला एकदम हँसिलो हुनुहुन्छ हजुर, होइन, आज चाहिँ अलिकति कता कता होइन, जस्तै कि मेरो नृत्य कार्य हाल्छ,
बुवाको तिथि थियो पुण्यतिथि, त्यस कारणले गर्दाखेरि मैले बिहान गर्नुपर्ने सबै कार्यहरू गरेर आएर आज कार्यक्रम गऱ्यौँ होइन। कता कता मान्छेलाई चाहिँ त्यो कनेक्ट भइ नै हाल्छ, सामान्य कुरा हो त्यो कनेक्ट हुनु भने। त्यो कनेक्ट भइसके पछाडि त्यसको मनमा कनेक्ट भइसकेपछि फेसमा एक्सप्रेस हुने न हो होइन, त्यो भएर पनि होला। र अर्को कुरा चाहिँ अलिक बढी ह्यासल्स माथिमा हामी पोखरामा यो सबै सकाएर हतार हतारमा रातभरि हामीले काम गरेर धेरै गाह्रो गरेर यसलाई हामीले निर्माण गरेका छौँ, त्यस त्यो कारणले गर्दाखेरि पनि अलिकति थकित टायर्ड जस्तो फिल भएको हुनसक्छ। यो जय जय नीलकण्ठ यो हुन्छ नि आइडिया कसरी आयो, कुन बेला यो आइडिया फुर्यो होइन हरिहरजीलाई, त्यो पनि थोरै यसको जन्म कसरी भयो थोरै भनिदिनु होला। म खासमा एक्लै थिएँ होइन, जस्तै घरमा एक्लै थिएँ, केही समय लकडाउन पनि थियो, घरमा एक्लै पनि थिएँ, अनि बुवा पनि स्वर्गीय भइसक्नु भएको थियो, एक डेढ महिना भइसकेको थियो। त्यस पछाडि श्रावण महिना थियो, श्रावण महिनामा चाहिँ शिवजीले चाहिँ मान्छेको चाहिँ जस्तै कि डिस्ट्रोयर भन्छ नि, जसले चाहिँ डिस्ट्रोय गर्छ, जेनेरेट अपरेट र डिस्ट्रोय गर्ने नै गड हो भनेर भन्छन्, जिओडी, जेनेरेट अपरेट र डिस्ट्रोय। जेनेरेट पनि गर्छ, हामीलाई चलायमान पनि बनाउँछ, अनि डिस्ट्रोय पनि गर्छ। त्यसमा चाहिँ शिवजीलाई चाहिँ डिस्ट्रोय गर्ने भनेर भनिन्छ। अनि त्यसपछि मलाई सोमबार पनि थियो, अनि कता कता भगवान् शिवजीप्रति एउटा स्नेह माया एउटा चाहिँ कनेक्सन हुन थाल्यो मलाई। मैले त्यो चिज फिल गरिसके पछाडि अनि एक दुईवटा शब्दहरू लेख्दाखेरि चाहिँ, अनि मलाई हाम्रो म्युजिक डिरेक्टरले हेल्प गर्नुभयो, दुई चारवटा शब्दहरू उहाँले हेल्प गर्नुभयो, म्युजिक उहाँले हेल्प गर्नुभयो। त्यस पछाडि यसलाई त्यही श्रावणको सोमबार नै रिलिज गरौँ न, शिवजीको महिनामा बनाएर भन्ने कुरा थियो। अनि त्यो हुँदाखेरि के भयो भन्दाखेरि, होइन यसलाई अलिकति इम्प्रोभाइज गरौँ, अलिक ठुलो बनाऊँ, अलिक ठुलो बनाऊँ, अलिक ठुलो बनाऊँ भन्दा भन्दै भन्दा भन्दै हामीले चाहिँ यसलाई हाम्रो क्षमताले भ्याउने जति बनायौँ, त्यसरी भएको हो यो। भेरी इजी टु वर्क, एकदमै कम्फर्टेबल कम्फर्टेबल जोनमा बसेर मलाई काम गर्नु पाएँ। र मेरो जुन त्यो कला प्रदर्शन गर्ने कुरा हुन्छ त्यसमा मैले धेरै सिक्ने मौका पाएँ उहाँबाट, एक्टिङ कसरी गरिन्छ, किनकि यो भिडियो त एउटा स्टोरीमा बगेका छ, बिहान घरबाट निस्केर एकैचोटि बेलुका आरती सकाएर घर फर्किने केटाको कथा हो, भक्तको कथा हो। अनि त्यो भक्तमा हुनुपर्ने त्यो लिनता शिवजीप्रति भगवान्प्रति, त्यहाँनिरका त्यो मुभमेन्ट्सहरू, एक्सप्रेसनहरू, एनर्जीहरू, एक्टिङका पार्टहरू सजिलोसँग मैले अनुभव गर्न पाएँ, सजिलोसँग मैले लिन सकेँ, गेन गर्न सकेँ। मैले कतिको जस्टिस दिएँ डिरेक्सनलाई, त्यो त मेरो पार्टले हजुर 100% कोही पनि हुँदैन होइन, न म डिरेक्सनमा यसमा 100% छु, कमी कमजोरी कतै कतै मलाई लाग्छ है, जति नै जे काम गरे पनि कतै न कतै कमजोरी मैले देखिरहन्छु, म इभन म एक्टिङमा पनि देखिरहन्छु, मेरो आफ्नो पर्फर्मेन्समा पनि देखिरहन्छु, 100% गर्न सकिएन होला, तर केही पर्सेन्ट चाहिँ निभाउने प्रयास गरेको छु एज अ डिरेक्सन हिसाबले हेर्दाखेरि पनि होइन। र उहाँसँग काम गर्दाखेरि कतै पनि अड नदेखियोस् है हरियर अधिकारी, जता पनि राम्रो देखियोस्, र शिवमा मनलता एकदमै हुन्छ नि शिवकै के भन्छ त्यो वर्डै बोल्न आएन मलाई होइन, ध्यानमा होस् भन्ने चाहिँ मेरो दिमागमा थियो। र कोरियोग्राफी पनि त्यत्तिकै सहज रूपले भएको छ, राम्रो रूपले भएको छ, र राम्रो काम गर्नुभएको छ, 100% होइन, लगभग 85% उहाँले राम्रो काम गर्नुभएको छ, त्यो हिसाबले चाहिँ मलाई डिरेक्सनको हिसाबले यो प्रोजेक्टको लागि म इन्डिया थिएँ, इन्डियाबाट यहाँले यहाँ उहाँले त यहाँ रेकर्ड गराइसक्नु भएको थियो, अनि त्यस पछाडि चाहिँ ओके गर्ने भने गाना पठाइसके पछाडि म आफैले मेरो दिमागले भ्याएको होइन, यो सबै कुरा सबैजना बसेर सल्लाह गरेर उहाँको कन्सेप्ट हो, उहाँले लिएको लिरिक्स हो, अनि यसरी जाऊँ न त यसरी बनाऊँ भन्ने हाम्रो सल्लाह भयो, त्यसलाई मैले डिरेक्सन गर्ने काम मात्र गरेँ। र त्यसमा मलाई साथ दिने मेरो साथी रामजी लामिछानेले बहुत राम्रो साथ दिनुभएको छ, कोरियोग्राफी गर्नुभएको छ, सबैको सल्लाह सबैको साथले नै यो भिडियो बनायो, पर्टिकुलर मैले बनाएँ या पर्टिकुलर हरिहरजीले मात्र बनाउनु भयो भन्ने होइन, त्यसमा सबैको हात छ, क्यामराम्यानको हात छ, कोरियोग्राफरको हात छ, एडिटरको हात छ होइन, कलरिस्टको हात छ, सबैको हात छ। नीताजीलाई हरिहरजीलाई चाहिँ अवतारमा बिग स्क्रिनमा हेरिरहँदा होइन कस्तो फिल भयो, त्यो फिल सुनाउनु न आजको।
त्यो उहाँ बाइकमा आएको सिक्वेन्स होइन, यो सबै पहिला सुटिङमा त हुन त आफैले डिरेक्ट गर्नुभएको, तर पनि आज स्क्रिनमा हेरिरहँदा चाहिँ वा भनेर अलिक गुजबम्ब आयो कि आएन उहाँलाई टक्क उहाँको एन्ट्री हेर्दा? उहाँको एन्ट्री हेर्दाखेरि गुजबम्ब त हामीले फेरि बारम्बार हेरिरहेको छौँ नि त होइन, एडिटिङमा पनि हेरिरहेको छौँ, त्यो बिग स्क्रिनमा तपाईँहरूलाई भन्दा अगाडि मैले हेरेको थिएँ, त्यतिखेर चाहिँ आयो एकदमै लाइक हुन्छ नि त्यो फिल, मैले मलाई थाहा छ नि त उहाँले कुन हिसाबले यो गीत लेख्नुभएको छ होइन, अनि त्यति मेहनत पनि उहाँको एक्टिङमा त्यति गर्नु परेको थिएन, आफै गरिराख्नु भएको छ यार, अलिअलि मिलाउने यो नगर्नु त्यो नगर्नु आफै गरिराख्नु भएको छ भनिसके पछाडि त्यो देख्दाखेरि चाहिँ ओ माई गड, यति दुःख गरी सुटिङ गरेको होइन, लाइक उत्सवजी त्यहाँसँगै हुनुहुन्थ्यो, कति स्ट्रेस थियो, कति के थियो, कसरी काम गरेको थियो, धन्न आज पर्दामा देख्दाखेरि केही पर्सेन्ट पनि आएछ है, र राम्रो गर्नुभएको रहेछ है, तर हामीलाई स्ट्रेस थियो, हामीले टेन्सन लिइरहेको थियौँ, तर उहाँमा चाहिँ एउटा खुबी के छ भने उहाँ स्ट्रेस लिनुहुन्न, स्ट्रेस लिनुहुन्न एकदमै, ए हो भएन ए ल ठिक छ ए हो र एकदमै क्याजुअल, अनि त्यो सायद त्यो स्ट्रेस मुखमा भएको भए यतिको राम्रो पर्फर्मेन्स पनि देख्दैन थियो, उहाँ मात्र एउटा नितान्त कलाकार भएर त्यहाँ उभिनु भयो होइन, आफ्नो एक्ट गर्नुभयो, हामी चाहिँ टेक्निसियन यताउता भरे, मैले त स्पोर्ट बोयको शुद्ध काम गरेको छ, हाम्रो भाइहरूले गर्छन् नि च्यास्या लाने यो के अरे सफा गर्ने, किनभने त्यो जोस जाँगर एक किसिमको आउँदो रहेछ, अहिले फिल्ममा हेर्दाखेरि चाहिँ मजा आउँछ, दुःख गरेपछि साँच्चीकै एक किसिमको फिल हुँदो रहेछ, सँगै चाहिँ सँगै स्क्रिन चाहिँ सेयर किन नगर्ने अबको दिनमा, एक हिसाबले फरक फरक हिसाबले आउनुभयो होइन, हजुर अब यो त भजन थियो होइन, अब एज ए कपल्स भएर स्क्रिनमा आउने कि नआउने यो पनि पब्लिकको एउटा ठुलो क्वेसन छ नि त, अब यो त खै अब हजुरहरूले बनाएको होला होइन, त्यो अगाडिको दुइटा नाम राखेर त्यसमा त के भन्ने केही पनि शब्द छैन त्यसमा भन्नलाई, राम्रो सुनिन्छ राम्रो छ होइन, मिठो सुनिन्छ, मह खाँदाखेरि कस्तो गुलियो हुन्छ होइन, हनी भने मह होइन, मह कस्तो कति रोगहरूलाई ठिक बनाउँछ महले होइन, भगवान्लाई पनि चढाइन्छ मह होइन, धेरै राम्रो चिज हो, मौरीले कति दुःख गरेर फुलबाट रस निकाली ल्याएर मह बनाउँछ होइन, त्यति दुःख गरेर होइन हामीले काम गरेका छौँ, त्यही भएर त्यो मह जसरी त्यो मौरीहरूले कलेक्ट गरेर दुःख गरेर कलेक्ट गरेर दुःख गरेर कलेक्ट गरेर ल्याएर जम्मा गर्छ नि, त्यसरी नै दुःख गरेर कलेक्ट गरेर हामीले पनि यो भजन गरेका छौँ, त्यसरी गर्दैछौँ, सम्बन्ध पनि अलि गर्दै, अनि कसरी धेरै त्यो बन्छ होइन, त्यसरी अलिअलि गर्दै भन्दै हजुर, हामी दुईजना त माउरीहरू माउरीहरू होइन, तर कहिले काहीँ के गरिदिन्छन् भन्दाखेरि तर कहिले काहीँ के हुन्छ भन्दाखेरि त्यो मह खान खोज्नेहरू हुन्छन् क्या होइन, च्वाट्ट ल्याएर काटिदिन्छन्, घरमा लगेर डब्बामा हालेर खाइदिन्छन्, बाँडिदिन्छन् होइन, अब हामीले पनि मह जम्मा गरिरहेको छौँ होइन, अब कोही पत्रकारहरूले काट्न सक्छन् मह खानालाई होइन, कोही साथीभाइले काट्न सक्छन्, त्यसैले चाहिँ अब हामी जम्मा गर्न दिनुहोस्, अब भोलि गएर भोलि पर्सि अब ल ठिक छ, हरिहरि अधिकारीलाई निता नभई नहुने, नितालाई हरिहर अधिकारी नभई नहुने भयो भने त्यो बेलामा सोच्न सकिन्छ, भोजको प्रतीक्षामा हुनुहुन्छ जस्तो लाग्छ होइन, यसमा चाहिँ के छ तपाईँहरूको एकदम मनैदेखि भन्नु पर्दाखेरि निता चाहिँ के भन्नुहुन्छ, भोज भनेको बिहेको भोज यो समयमा यो सिचुएसनमा यस्तो कुरा हामीले नगर्दै बेस्ट जस्तो लाग्छ मलाई है, र यो कुरा भनेको अलिक पछिको कुराहरू हुन्, पछाडि राख्ने कुराहरू हुन्, किनभने भगवान् अगाडि आएको छ, सबै चिज छ, र साथमा यो वर्ष हाम्रो लागि धेरै नराम्रो वर्ष पनि रहन गयो होइन, धेरै नभनौँ अब घरमा एउटा परिवार गुमाउनुको पीडा हामीले भोगेका छौँ, त्यो कारणले गर्दा बिहेसम्म त सोचेको पनि छैन सोच्ने कुरा पनि भएन, साथी छौँ, साथी तँमा ठिक छ अहिलेसम्म, जसरी यो हाम्रो प्री प्लानिङ भनेको हाम्रो भगवद् गीता मात्र हो, हामीले प्री प्लानिङ गरेर हामीले काम गर्छौँ भनेर अठोट लिएको, यो कुनै पनि प्रोजेक्टहरूको हाम्रो प्री प्लानिङ थिएन होइन, गर्दा गर्दै आएको हो,
जसरी हाम्रो बिहेको पनि प्री प्लानिङ केही पनि छैन, सोचेका केही पनि छैन। अब भोलि गएर भोलि पर्सि अब ल ठिक छ हरिहरि अधिकारीलाई निता नभई नहुने, नितालाई हरिहर अधिकारी नभई नहुने भयो भने त्यो बेलामा सोच्न सकिन्छ। ट्रेडिसनल विवाह गर्नु पऱ्यो भने चाहिँ पुरै साइड हेरेर मङ्सिरमा माघमा विवाह गरिन्छ। पेपर म्यारिज गर्नु पऱ्यो भने चाहिँ अस्ट्रेलिया क्यानाडा जानको लागि कुनै पनि दिनमा सबभन्दा महत्त्वपूर्ण विवाह भने त्यो हो, विवाह दर्ता, त्यो चाहिँ साइटमा गर्नुपर्छ। मलाई झुराउँछन् भन्ने पनि लेखेको छैन, थाहा छैन नि त होइन। हरियाजीले हेर्नु भएको छ कि छैन यो विषयमा चाहिँ? आफ्नो हुन्छ नि, हामी हेर्छौँ नि जस्तै कोसँग चाहिँ हुन्छ, डिरेक्सन कताबाट आउँछ। उहाँले भन्नुभएको थियो मलाई, मैले मेरो हेरेर चिना हेरेँ होइन, तर मेरो बिहे त हुन्छ हुन चाहिँ भने कहिले हुन्छ भनेर सोधेँ। हुन त हुन्छ, दुई तिन वर्षमै हुन्छ, तर कोसँग हुन्छ थाहा छैन। म्याचमेकिङ चाहिँ कति पर्सेन्ट देखिन्छ क्या पोजिटिभ तपाईँहरूलाई? डेट अफ बर्थ र टाइम चाहिन्छ त्यसको लागि, अहिलेसम्म चेक गरेर छैन, एक्युरेट छैन। टाइम बर्थ टाइम एक्युरेट, बर्थ टाइम एक्युरेट छैन, टाइम पनि चाहिन्छ त्यसको लागि। अब टाइम नभइसकेपछि त्यो हेर्न मिल्दैन, फेरि त्यो विवाह गर्ने भनेर कन्फर्म भइसकेपछि मात्रै हेर्ने हो त्यो, होइन? अहिले यतिकै हेर्न पनि मिलेन होइन, त्यो छ। र सासुमै तिमी मेरो प्राणमै तिमी, कर्ममै तिमी मेरो धर्ममै तिमी, तिम्रै नाम जप्छ मेरो हर कण्ठ, जय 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 नीलकण्ठ, जय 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 नीलकण्ठ। विवाहको कुरा आउँदाखेरि म भनिदिइहाल्छु हजुरहरूलाई, यो पेपर म्यारिज गर्ने जुन ट्रेन्ड छ नि आजभोलि, पेपर म्यारिज चाहिँ जुन दिन मन लाग्यो त्यही दिन सायद ट्रेडिसनल विवाह गर्नु पऱ्यो भने चाहिँ पुरै साइड हेरेर मङ्सिरमा माघमा विवाह गरिन्छ। पेपर म्यारिज गर्नु पऱ्यो भने चाहिँ अस्ट्रेलिया क्यानाडा जानको लागि कुनै पनि दिनमा सबभन्दा महत्त्वपूर्ण विवाह भने त्यो हो, विवाह दर्ता, त्यो चाहिँ साइटमा गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि धेरै डिभोर्स भइरहेको छ मान्छेहरूको, जसले पेपर म्यारिज गरेका छन्, जसले ट्रेडिसनल विवाह गरेका छैनन्। यो एउटा राम्रो कुरा छ, यो हामी सबैजनाले बुझ्नुपर्छ। अनि अर्को चाहिँ अब हामी दुईजनाको विवाहको बारेमा खुल्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि, हामी दुईजनाको अहिलेसम्म त विवाह गर्नेसम्म पुगेको छैन, काम गर्ने सम्बन्ध अगाडि बढिरहेको छ। भोलि कुनै दिन विवाह गर्ने कुराहरू आयो भने त्यो भइहाल्छ, हुन्छ होइन? अब उहाँलाई म मेरो कुराहरू मन पर्नु पऱ्यो, तपाईँलाई सबै कुराहरू हुने मन र तपाईँलाई नभई नहुने त्यो भएपछि विवाह सिजनमा पुग्ला, त्यो दिन पनि चाँडै आओस्। अहिले चाहिँ जय जय नीलकण्ठ गीत गाउने गाउनु पर्छ, अनि हामी विदाबारी गीत गाउनु। सुगम दाइले गाएको गीत त हामीले कसरी गाउनु? हामीलाई त सोरे ट्राई गीत तपाईँहरू सबैजनाले गाउनुहोस् है। सासुमै तिमी मेरो प्राणमै तिमी, कर्ममै तिमी मेरो धर्ममै तिमी, तिम्रै नाम जप्छ मेरो हर कण्ठ, जय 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 नीलकण्ठ, जय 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 नीलकण्ठ। यो स्टेप चाहिँ उहाँले निकाल्नु भएको है। ओके, थैंक यू, थैंक यू सो मच सबैलाई।